हेर्नुहोस्, हामीसँग इन्द्रिय शरीरहरू छन्, शरीर छ, इन्द्रियहरू छन्, त्यसै गरी मन पनि छ, बुद्धि पनि छ। यसमध्ये कसलाई भगवानको शरणमा लगाउने? भगवानले भन्नुभयो मन बुद्धिलाई शरणमा लगाउनु। मय्येव मन आधत्सो मयि बुद्धिं निवेशय, गीता 12:8। यद्यपि अन्तःकरणको चारवटा अवस्था हुन्छ, मन, बुद्धि, चित्त, अहंकार, तर भगवानले गीतामा दुईटा नै बताउनु भएको छ, मन र बुद्धि। यसमा जुन संकल्प विकल्प गर्दछ भन्नाले सोच्ने काम गर्छ, यो कुर्सी हो कि सोफा हो, यो सोच्यो नि, यो कसले गर्यो? मनले गर्यो। यो पहेँलो रंग हो कि सुन्तला रंग हो कि रातो रंग हो कि कालो रंग हो, यो जुन सोच विचार गर्ने काम कसले गर्यो? मनले गर्यो। र डिसिजन दिने काम, यो कुर्सी हो, यो पहेँलो रंग हो, यो काम कसले गर्छ? बुद्धिले गर्छ। र यो दुवैलाई भगवानको शरणमा लैजानुपर्छ। हिजो पनि हामीले चर्चा गरेका थियौँ, यहाँहरूलाई याद होला, जब वैराग्यको अलिकति चर्चा भएको थियो हिजो, त्यति बेला वैराग्य केले गर्नुपर्छ भनेर भनियो? मनले, होइन? हिजो आउनुभएको जो हुनुहुन्छ उहाँहरूले बुझ्नुभयो होला, किनकि मन नै बन्धन र मोक्षको कारक हो। बन्धन मोक्ष का गोविंद राधे, कारण एक मात्र मन है बता दे। राधा गोविंद गीत। मन नहीं बंधन र मोक्ष को कारक तत्व। चेता खल्वश्य बंदाए मुक्ते चात मनोमतम, भागवत 3:25-15। वेदव्यास जीले पनि यही बताउनु भयो, मन नै बंधन र मोक्ष को कारण हो। चित्तमेव हि संसारः, शाट्यायनी उपनिषद को 3रो मंत्र। मन एव हि संसार, तेजो विन्दुपनिषद 5:98। मन परम कारण मामनन्ति, भागवत 11:23-43। अनेकौं स्थानमा यही कुरा बताइएको छ, मन नै कर्ता हो, मन नै बन्धन र मोक्षको कारक हो। हेर्नुस्, संसारी कर्म पनि मनले नै गर्दछ। जस्तै यदि हामी अहिले यहाँ बसेर प्रवचन सुन्दा सुन्दै केही गरी हाम्रो मन फुर्र उडेर घरमा पुग्यो भने, अब यहाँ प्रवचनमा बसेर शरीर त यही छ, कान पनि यही छ, आवाज पनि कानभित्र पर्यो, तर हामीले प्रवचन बुझेनौँ नि, होइन? ध्यान दिनुस् भनेपछि तुरुन्तै झस्केर कहाँ पुग्यो कुनै प्रवचन। अर्थात् कानमा शब्द परेर पनि हामीले सुनेनौँ, किनकि मन हाम्रो अन्तै थियो। एकपटक रामकृष्ण परमहंसजी जगन्नाथपुरी जानुभयो रथ यात्रामा सहभागी हुनको निम्ति। संयोगवश रथ यात्रा निस्किसकेको थियो। उहाँले सोध्नुभयो, रथ यात्रा यो चोकबाट कता गयो? त्यहाँ एउटा चित्रकार थियो जसले चित्र बनाइराखेको थियो। उसले उहाँलाई भन्यो, महाराज मलाई थाहा छैन। सँगै अर्को व्यक्ति थियो, उसले गाली गर्यो त्यो चित्रकारलाई। यत्रो ठुलो सन्त हुनुहुन्छ, थाहा छ उहाँ को हुनुहुन्छ? रामकृष्ण परमहंस हुनुहुन्छ। उहाँ समान विद्वान, उहाँ समान भक्त सन्त अहिले सम्पूर्ण भारतवर्षमा सायद कोही होला। यत्रो विद्वान, यत्रो भक्त सन्तलाई तैँले सिधा सिधा झुटो बोलिस्? यत्रो पाप कर्म तैँले कसरी सोच्न सकिस्? गाली गर्यो। उसले भन्यो, मलाई वास्तवमै थाहा छैन, क्षमा गर्नुहोस्, मलाई वास्तवमै थाहा छैन कि रथ यात्रा कहाँ गयो। रामकृष्ण परमहंसजीलाई आश्चर्य लाग्यो कि हजारौं व्यक्तिहरू, जगन्नाथजीको रथ यात्रामा हजारौं व्यक्तिहरू सहभागी हुन्छन्, ढोलक बजाउँछन्, मन्जिरा बजाउँछन्, झाँझ बजाउँछन्, उच्च स्वरले भगवान नाम संकीर्तन गर्दै हजारौं व्यक्ति त्यहाँ यति भिड हुन्छ। तैपनि यत्रो भिड गयो, यो व्यक्तिलाई थाहै भएन। यो त धेरै आश्चर्यको कुरा हो। रामकृष्ण परमहंसजी त्यही बस्नुभयो र समाधिमा गएर हेर्नुभयो र उहाँलाई वास्तवमै यो कुराको बोध भयो कि त्यो व्यक्तिलाई थाहा रहेनछ।
त्यो व्यक्ति आफ्नो चित्रकलामा त्यो चित्र बनाउनको निम्ति यति निमग्न थियो उसको मन कि यताबाट हजारौंको संख्यामा व्यक्तिहरू गए, त्यत्रो आवाज, त्यत्रो हल्ला खल्ला, केही पनि थाहा भएन, किनकि मन अन्तै थियो। कहिलेकाहीँ तरकारीमा नुन धेरै भयो भने गाली गर्छ नि, होइन? मन कहाँ छ हिजो आज तेरो भन्छ नि, हो किन? हात कहाँ छ तेरो भन्छन्, भन्दैन नि। अरू हातलाई पनि दोष दिँदैनन्, अरू केही चिजलाई पनि दोष दिँदैन। दोष कसलाई दिन्छ? मनलाई दिन्छ। मन लगाएर पढ भन्छौँ नि हामी बच्चाहरूलाई पनि। मन संसारमा पनि मनले नै कार्य गर्छ। त्यसैले भगवत क्षेत्रमा पनि मनलाई शरणमा लिएर जानु छ। तर हामीले उल्टो गर्यौं, हामीले शरीरले गर्यौं, शरीरले हातले माला जप्यौं। करसो माला फिरे गोविंद राधे, मन फिरे जग जप धोखा बता दे। यदि हातले चाहिँ माला जपिरह्यौं, हरे राम गर्यौं अनि मनको आसक्ति चाहिँ संसारमा छ भने त्यो के हो? धोखा हो। मन हरि में तन जगत में, कर्म योग तेहि जान राधे राधे। गर्नुपर्ने के थियो? मन भगवानमा लगाएर शरीरले संसारी काम गर्नुपर्ने थियो। तर हामीले उल्टो गर्यौं। तन हरि में मन जगत में, यह महा अज्ञान राधे राधे। भक्ति शतक हामीले चाहिँ के गर्यौं? शरीर भगवानलाई दियौं। वहाँ त बिहान 4 घण्टा पाठ पूजा नगरिकन खाना पनि खानु। शरीर कसलाई दिनुभयो? भगवानलाई दिनुभयो। तर मन कहाँ छ? पाठ पूजामा पनि संसारमै छ। त्यसैले मनले भगवानको शरणागति गर्नु छ। यो तत्त्वज्ञान दिमागमा राखिरहनु होला, भगवत प्राप्तिसम्म काम लाग्छ। मनले। अब अर्को एउटा प्रश्न हुन सक्छ कि यदि शरणागत भएपछि मात्रै, शरणागति स्वीकार गरेपछि मात्रै भगवानले कृपा गरेर आफ्नो ज्ञान, आफ्नो दर्शन, आफ्नो प्रेम, आफ्नो आनन्द दिनुहुन्छ भने भगवानलाई अकारण करुण किन भनियो? बिनु हेतु शनेही किन भनियो? कृपालु किन भनियो? दयालु किन भनियो भगवानलाई? यो त व्यापार भयो एउटा। संसारमा पनि हामी दोकानमा जान्छौँ, 100 रुपियाँ दिन्छौँ, उसले हामीलाई सामान दिन्छ। यहाँ पनि त्यस्तै देखियो। हामी भगवानको शरणमा गयौँ, भगवानले हामी माथि कृपा गरिदिनु भयो र आफ्नो ज्ञान दिनुभयो। तर त्यसो होइन। किनकि शरणागतिको अर्थ के हो त्यो बुझ्नुस् पहिला। शरणागतिको अर्थ हो केही पनि नगर्नु। शरणागति भनेको के रहेछ? केही पनि नगर्नु। जस्तो हामी अहिले जे पनि गर्छौं, कि त राम्रो गर्छौं कि नराम्रो गर्छौं, होइन र? यहाँ राम्रो र नराम्रो भन्नाले हाम्रो इच्छा अनुसार राम्रो या हाम्रो इच्छा अनुसार नराम्रो भन्न खोजेको होइन। वेद अनुसार राम्रो र वेद अनुसार नराम्रो। वेदमा यो कर्म गर्नु भनिएको जुन शुभ कर्म हुन्, पुण्य कर्म हुन्, ती राम्रा कर्म, र यो भनेको पाप हो भनेर जे बताइएको छ ती के हुन्? अशुभ कर्म, नराम्रो कर्म। हामी जे पनि गर्छौं यही दुईटा मध्ये कुनै न कुनै पर्छ। कि त राम्रो कर्म गर्छौं कि नराम्रो कर्म गर्छौं, होइन र? र त्यही कर्म अनुसार फल भोग्छौं। पुण्येन पुण्यलोकम नयति पापेन पापम, प्रश्नोपनिषद 3:7।
कि त हामी पाप कर्म गर्न सक्छौँ कि पुण्य कर्म गर्न सक्छौँ र यही गरिराखेका छौँ। तर शरणागति भनेको न त राम्रो कर्म गर्नु, पाप कर्म या के पुण्य कर्म गर्नु, न त नराम्रो कर्म गर्नु या पाप कर्म गर्नु। पाप पनि नगर्नु, पुण्य पनि नगर्नु, राम्रो पनि नगर्नु, नराम्रो पनि नगर्नु, यसैलाई के भनिन्छ? शरणागति। अर्थात् केही पनि नगर्नु। अब केही पनि नगर्नाले यदि भगवानले कृपा गरिदिनुहुन्छ भने यो बिना कारण करुणा वरुणालय भगवान सिद्ध हुनु भएन त? अकारण कृपालु हुनु भएन त? किनकि हामीले केही पनि गरेनौँ। केही नगर्ना साथ भगवानले के गरिदिनु भयो? कृपा गरिदिनु भयो। जस्तै संसारमा पनि भर्खरै जन्मेको बच्चाले के गर्छ? केही पनि गर्दैन नि। अब उसको आमाले उसको सबै कार्य गरिदिनुहुन्छ, हो कि होइन? हामीले त अनुभव पनि गर्यौँ, भोग्यौँ पनि या देख्यौँ पनि। जति जति त्यो बच्चाले केही केही कामहरू आफै गर्न थाल्छ, त्यति नै मात्रामा आमाले कम गर्दै जानुहुन्छ। ठिक हो? जब उसले सबै काम आफ्नो गर्न थाल्छ, अब आमाले उसको काम केही पनि गर्नुहुन्न। अहिले हामी कुन अवस्थामा छौँ? हामी आफ्नो सबै काम आफै गर्दछौँ। त्यसैले भगवानले हाम्रो केही पनि गर्नुहुन्न। र जब हामी भगवानमा पूर्ण रूपले आश्रित हुन्छौँ, भगवानको शरणमा जान्छौँ, अर्थात् केही पनि गर्दैनौँ, तब भगवानले हाम्रो सबै थोक गर्नुहुन्छ। किनकि शरणागतिको अवस्थामा गीतामा पनि भगवानले बताउनु भएको छ, तस्य कार्यम न विद्यते। गीता 3:17। हामी केही पनि गर्दैनौँ अनि उसको निम्ति भगवानले गीतामा नै भन्नुभएको छ, तेषाम नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। गीता 9:22। मैले उसको सबै ठेका लिदिन्छु, सबै काम गरिदिन्छु। योगक्षेम वहन गर्नु भन्नाले उसलाई अहिले जे मिलिसकेको छ, मिलिराखेको छ, त्यसको रक्षा पनि म गर्छु र उसले जे पाउन बाँकी छ अनन्त आनन्दसम्म त्यो सबै म दिदिन्छु। यो हो योगक्षेम वहन गर्नु भनेको। त्यसैले शरणागतिको अभिप्राय के रहेछ? केही पनि नगर्नु। र केही नगर्नाले यदि भगवानले कृपा गरिदिनुहुन्छ भने यो त उहाँ कृपालु साबित हुनुभयो, दयालु साबित हुनुभयो, बिना कारण कृपाकर्ता हुनुभयो, होइन र? संसारमा केही पनि नदिकन कसैले हामीलाई केही दिन्छ र? दिँदैन। अब अर्को एउटा प्रश्न आउँछ, ध्यान दिनुस्। हामी केही नगर्ने अवस्थामा कसरी जान सक्छौँ र? किनकि यो त मनको नेचरको विपरीत हो। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत। गीता 3:5। अर्थात् कुनै पनि जीव एक क्षण पनि अकर्मा रहन सक्दैन। हामी केही पनि नगरिकन बस्न नै सक्दैनौँ। नित्य निरन्तर हामी केही न केही गरिरहन्छौँ। किनकि कर्ता के हो? मन हो नि। हामीले केही पनि नगरिकन सिरे कोडेर बिस्तारामा बस्यौँ भने पनि त केही न केही गरिरहेछौँ। सुतिरहेछौँ भने पनि त केही न केही गरिरहेछौँ। त्यसैले केही पनि नगरिकन त हामी बस्नै सक्दैनौँ। फेरि यो कसरी सम्भव हुन सक्छ कि हामी केही पनि नगरौँ, न राम्रो कार्य गरौँ न नराम्रो कार्य गरौँ? अर्को एउटा प्रश्न आयो नि, होइन? फेरि बुझ्नुहोस्, सबैभन्दा पहिला त हामीले यो बुझ्यौँ शरणागति मनले गर्नुपर्ने रहेछ, होइन? त्यसपछि यो प्रश्न राखियो कि यदि शरणागत भएपछि मात्रै भगवानले कृपा गरिदिनुहुन्छ भने यो त एक प्रकारले व्यापार भयो। भगवान कसरी बिना कारण करुणाकर हुनुभयो? अहेतुकी कृपा कसरी भयो? यो भगवानले त बिना कारण कृपा गरिदिनुहुन्छ, यो वेदशास्त्रमा बताइएको छ। यसको उत्तरको क्रममा बताइयो कि शरणागति भनेकै केही नगर्नु। शरणागतिको परिभाषा नै त्यही हो। हेर्नुहोस्, द्रौपदी, अर्को पनि म एउटा दृष्टान्त दिन्छु। द्रौपदीको प्रसङ्ग यहाँहरूलाई थाहा छ। महाभारतमा दुशासनले वस्त्र हरण गरेका थिए नि,
होइन र? द्रौपदी जब पाण्डवहरूले जुवामा हारे, युधिष्ठिरले द्रौपदीलाई पनि दाउमा राखे, त्यसपछि हारिसकेपछि दुर्योधनले अर्डर दिए दुशासनलाई लिएर आऊ भनेर। दुशासनले आफ्नो दाइको अर्डर पालना गरेर लिएर गए। त्यसपछि वस्त्रहरण प्रकरण सुरु भयो। अब द्रौपदीले सबैभन्दा पहिले केही गरिन्, यहाँ ध्यान दिनुस् है, गरिन्। के गरिन्? आफ्नो पतिहरूको आश्रय लिन्। मेरा पति सबै अस्त्र शस्त्रमा निपुण छन्, बलवान छन्, यिनीहरूले अवश्य मेरो रक्षा गर्छ। द्रौपदीले सोचिन्। पतिहरू जुवामा हारिसकेका थिए, दास बनिसकेका थिए, त्यसैले उनीहरूको केही पनि अधिकार थिएन। त्यसैले उनीहरूले शिर झुकाए।